जो सरकार चाहिँ कस्तो भयो भने हाम्रो सरकार चाहिँ जतिखेर मान्छेलाई पर्छ त्यतिखेर मात्र सरकारले वास्ता गर्छ, जनताहरूलाई चाहिँ यो डर त्रास सधैँ भइरहन्छ। त्यो भएर सरकारको वास्ता नपुगेको र पब्लिक पनि अलिक जनचेतना कमी हो कि जस्तो देखिन्छ। जब रोग फैलिन्छ तब मान्छे आत्तिन्छन्, समयमै सचेत भयो भने चाहिँ यसको राम्रो उपचार हुन्थ्यो, मान्छेले यही समस्या पर्दैन थियो भन्ने जस्तो लाग्छ। नेपाल सरकारले यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। यो त्यसो भेरिएन्टको रूपमा विश्वभरि फैलिराखेको छ, नेपाल गभर्मेन्टले चाहिँ यसमा लापरवाही गर्नु हुँदैन। यसलाई चाहिँ अब खोपको चाहिँ अब मजाले जनताहरूले सहसुल तरिकाले पाउने गरी व्यवस्था गरिदिनुपर्छ। सरकारले यो कोरोना सम्बन्धी बुस्टर डोज खोपको लागि सहर बजारमा मात्र दिएर भएन, गाउँको कुना काप्चामा गाउँघरमा कस्तो जनता छ के छ कुन ठाउँमा जनता बसेको छ भनेर पुरै गाउँघरमा छिरेर घर घरमा छिरेर सबैलाई बुस्टर डोज लगाइदिएमा धेरै हामी खुसी हुने थियो भन्ने। नेपाल सरकारले जति COVID-19 यो वुहान प्रान्तबाट आर्थिक रूपमा विश्वव्यापी ल्याएको छ, यसले राजनीतिक क्षेत्रमा विशेष गरी आर्थिक क्षेत्रमा मन्दी समेत नै ल्याएको छ। र जो COVID-Shield सेकेन्ड डोज दिने भने सबै लाउँदै नि लाएनन्, जनतालाई लाउनुपर्छ भन्ने साक्षरता पनि भएन। सरकारले सञ्चारका माध्यमबाट जनतालाई यो डोज लाउनै पर्छ भनेर त्यस्तो सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने र नागरिक आफैले पनि यसमा जागरुक भएर फुल बुस्टर डोजको खोप लाउनु आवश्यक छ जस्तो मलाई लाग्छ।